हाम्रो संवाद सन्दर्भको विषय रहेको छ अनाहत चक्र मनुष्यको भावनात्मक स्थिरता तथा आन्तरिक शान्तिको मूलाधारशिला हो कसरी। हरिओम, धन्यवाद। चक्र श्रृङ्खलामा अनाहत चक्रको पालो आएको छ। आज हामी यसको अन्तर विषयभित्र प्रवेश गरौँ। ब्रह्माण्डीय ऊर्जाका मूल शक्ति केन्द्र प्रमुख 7 चक्रहरूलाई सन्तुलित, सक्रिय र जागृत गरेर भौतिक र पराभौतिक जीवनका सबै दुःखहरूबाट निवृत्त भएर यही जीवनमै सांसारिक मुक्ति र पारमार्थिक मोक्ष दुवै हासिल गर्न सम्भव छ। योगी साधु अनुभवीहरूले बताउँदै आउनुभएको छ यो विषय। मनुष्यको प्रेम केन्द्रित सकारात्मक भाव तथा सबैसँग सुमधुर, प्रेमपूर्ण, मैत्रीपूर्ण सम्बन्ध, सद्भाव, मिलेर काम गर्न सक्ने क्षमता, शान्त र आनन्दित जीवनका लागि अनाहत चक्रको विशेष प्रकारको महत्त्व र सकारात्मक प्रभावकारिता रहेको हुन्छ। पहिलो मूलाधार चक्र मनुष्यको शारीरिक शरीरको स्वास्थ्य र सुखसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। दोस्रो स्वाधिष्ठान चक्र मनुष्यको मानसिक शरीरको खुसी र शान्तिसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। तेस्रो मणिपुर चक्र मनुष्यको आत्मशक्ति, आत्मविश्वास, आत्मसम्मान, इच्छाशक्ति, पराक्रम, साहससँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। र चौथो अनाहत चक्र मनुष्यको प्रेम केन्द्रित भाव शक्ति, मैत्रीभाव, सम्बन्धसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। अनाहत चक्रको परिचय संक्षिप्तमा जानौँ। संस्कृत वाङ्मयको अनाहद शब्द अन जोड आहद अर्थात् अन जो प्लस आहद अनाहद दुई शब्दको संयोगले बनेको छ। अनआहद शब्दको शाब्दिक अर्थ केलाउँदा अन भनेको अर्थ बिना तथा अभाव हो र आहदको अर्थ टकराव, स्पर्श तथा घर्षण हो अर्थात् बिना कुनै टकराव अनाहदको अर्थ हो। मनुष्यको शरीरको छाती क्षेत्र तथा दुई स्तनको बीच भागको सिधा पछाडि मेरुदण्डमा स्थित रहेको अनाहत चक्रमा बिना कुनै आहत तथा टकराव, घर्षण निरन्तर एक प्रकारको दिव्य ध्वनि गुन्जिरहन्छ जसलाई नाद भनिन्छ। बिना घर्षण, बिना टकराव हुने भएकोले यसलाई अनाहत भनिएको हो। बिना कुनै आहत तथा टकराव आफै सिर्जित भएर गुन्जिरहने ध्वनि भएकोले यो ध्वनिलाई अनआहद नाद अर्थात् अनहद नाद भनिएको छ। कुनै पनि आहाद बिना, कुनै पनि टकराव बिना एक्लै आफै स्वतः बज्ने अनआहद नाद। यही नाद तथा ध्वनिलाई नाद ब्रह्म, शब्द ब्रह्म तथा अक्षर ब्रह्मको रूपमा पूर्वीय अध्यात्म दर्शनका सनातन शास्त्र तथा ग्रन्थहरूमा बार बार व्याख्या गरिएको पाइन्छ। अनाहद नाद ब्रह्माण्डको चारैतिर नित्य निरन्तर अविरल रूपमा गुन्जिरहने ब्रह्माण्डको दिव्य ध्वनि हो। सबै प्रकारका ध्वनिहरू एक वस्तुमा अर्को वस्तु ठोकिएपछि अथवा टकराएपछि तथा आहत भएपछि अथवा घर्षण भएपछि मात्र सिर्जित हुन्छन्। तर अनआहद नाद ब्रह्माण्डको ध्वनि बिना कुनै टकराव तथा आहत आफै स्वस्फूर्त रूपमा गुन्जिरहने हुनाले यसलाई अनआहद नाद भनेको ध्वनि सङ्गीत भनिएको हो। दिव्य अनाहद नाद सामान्य मनुष्यको श्रवणमा आउँदैन। ध्यान साधनामा अभ्यस्त सिद्ध योगी तथा नादयोगी सन्त तपस्वीहरूलाई मात्र यो दिव्य नादको इन्द्रियातीत श्रवण तथा अनुभूति हुन्छ। हाम्रा छालाका कानले यसलाई सुन्दैन। चेतनामा यसको अनुभूति हुन्छ। चेतना जब ध्यान साधना, योग साधनामा, अध्यात्म साधनामा जागृत हुन्छ तब मात्रै चेतनाको कानले, चेतनाको सुन्ने क्षमताले अनआहद नादको ध्वनिलाई श्रवण गर्न सक्छ। अनआहद चक्र हृदय क्षेत्रमा स्थित भएकोले यसलाई हृदय चक्र पनि भन्ने गरिन्छ। जीवात्मा अथवा जीवमा स्थित आत्मा, हामी जीवात्मा हौँ। आत्मा र जीव दुवै हामीसँग छ। अहिले मृत्युपछि जीव अलग हुन्छ, आत्मा अलग हुन्छ। जीवात्माको निवास स्थान अनआहद नाद तथा हृदय चक्रमै रहेको मानिन्छ र मनुष्यको अन्तःकरणको प्रमुख स्थान पनि हृदय क्षेत्र तथा अनआहद चक्र नै मानिन्छ। अन्तःकरण भन्नाले मन, बुद्धि, चित्त, अहङ्कार।
अनाहत चक्र 7 चक्रहरूमध्ये बीचमा पर्छ, चौथो नम्बरमा तलबाट, अर्थात् योभन्दा माथि 3वटा चक्र र योभन्दा मुनि 3वटा चक्र रहेका हुन्छन्। हृदय चक्रभन्दा तल रहेका 3वटा चक्रहरू मूलाधार, स्वादिष्ठान, मणिपुर विशेष गरी मनुष्यको भौतिक तथा शारीरिक आवश्यकताहरूसँग तथा सांसारिक जीवनसँग बढी सम्बन्धित रहेका हुन्छन्। र योभन्दा माथिका 3वटा चक्रहरू विशुद्धि, आज्ञा, सहस्रार, शान्ति, आनन्द, परमानन्द, सच्चिदानन्द, आत्मज्ञान, आत्मबोध, तत्त्वज्ञान, तत्त्वबोध, ब्रह्मज्ञान, ब्रह्मबोध प्राप्तिका मूल केन्द्र मानिन्छन् तथा मनुष्यको पारमार्थिक जीवनसँग बढी सम्बन्धित रहेका हुन्छन्, अर्थात् आध्यात्मिक जीवनसँग बढी सम्बन्धित रहेका हुन्छन्। माथिका 3 चक्रहरूको साधनाबाट मनुष्यको आन्तरिक तथा आध्यात्मिक प्रगति हुन्छ। माथिका 3 चक्रहरू ब्रह्माण्डीय तत्त्व, ब्राह्मी चेतना तथा विशिष्ट ऊर्जाका केन्द्र हुन् र अध्यात्म साधना पूर्णतः ब्रह्माण्डीय शक्ति तथा ब्रह्माण्डीय दिव्य महाऊर्जाको साधना हो। केवल युनिभर्सल पावर पनि भनिन्छ ब्रह्माण्डीय महाऊर्जालाई। केवल अध्यात्म साधनाबाट साधक ब्रह्माण्डको अन्तिम सत्य तथा ब्रह्माण्डसम्म पुग्न सक्दछ। अनाहत चक्रले तल र माथिका चक्रहरूबीच सन्तुलन कायम राख्ने सन्तुलन केन्द्रको रूपमा काम गर्दछ। तलका 3 चक्रहरूसँग सम्बन्धित विषयहरूमा यो अन्तिम चक्र हो र माथिका 3 चक्रहरूसँग सम्बन्धित विषयहरूमा यो पहिलो चक्र हो, जसले मनुष्यको भौतिक र पराभौतिक अर्थात् सांसारिक र आध्यात्मिक जीवनमा सन्तुलन बनाउने काममा मद्दत गर्दछ। अनाहत चक्र इच्छापूर्तिको केन्द्र हो। यस चक्रलाई कल्पवृक्ष अथवा सबै इच्छा पूरा गर्ने वृक्षको रूपमा पनि लिइन्छ, कल्पवृक्षको स्थान पनि मानिन्छ। यो चक्र सन्तुलित तथा सक्रिय छ भने आफ्ना साना ठुला सबै प्रकारका इच्छाहरू पूरा हुन्छन्। अनाहत चक्रलाई 12वटा कमलपत्रको प्रतीकको रूपमा देखाइन्छ। यस चक्रको बीज मन्त्र यम हो। अनाहत चक्रले 7 प्रमुख योगमध्ये भक्ति योग, पञ्चकोशमा मनोमय कोश, पञ्चतत्त्वमध्ये वायु तत्त्व, नवग्रहमध्ये चन्द्रमा ग्रह, 12 राशिमध्ये वृष र तुला राशि, स्थूल शरीरमा रहेका 7 प्रमुख ग्रन्थीहरूमध्ये थाइमस ग्रन्थी अथवा थाइमस ग्ल्यान्डको र भावनात्मक स्वास्थ्यको प्रतिनिधित्व गर्दछ। अनाहत चक्रको स्वरूप षट्कोण आकारको हुन्छ र यो चक्रको रङ हरियो हुन्छ। मुख्य रूपमा मनुष्यको प्रेम केन्द्रित भावनात्मक शक्ति अर्थात् भाव शक्ति यस चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। मनुष्यले अरू समक्ष प्रकट गर्ने प्रेमका अनेक स्वरूपहरू, सानालाई स्नेह, समकक्षीलाई मैत्री भाव, जीवनसाथीलाई माया, ठुलालाई श्रद्धा, निमुखाहरूलाई दया तथा करुणा र ईश्वरप्रति भक्ति तथा परम भक्ति प्रकट गर्ने व्यवहार तथा क्षमतामा अनाहत चक्रको प्रत्यक्ष नियन्त्रण रहेको हुन्छ। शारीरिक अङ्गहरूमा गर्दन भन्दा तल तथा मध्यभाग, डायफ्रामको भाग भनिन्छ अङ्ग्रेजीमा, मध्यभाग भन्दा माथिको ढाडको तथा छातीको क्षेत्र र छाती क्षेत्रका आन्तरिक अङ्गहरू करङ, फोक्सो, मुटु, रक्तवाहिनी प्रमुख नलीहरू, श्वास प्रश्वासका प्रमुख नलीहरू, ठोस तथा तरल भोजन लिने नली आदि अनाहत चक्र अन्तर्गत पर्दछन् स्थूल शरीरका स्थूल अङ्गहरूका रूपमा। अनाहत चक्रको असन्तुलित अवस्थामा के कस्ता परिणामहरू आउँछन्, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। अनाहत चक्र असन्तुलित तथा निष्क्रिय भएको व्यक्ति काम, क्रोध, लोभ, मोह, अहङ्कार, प्रमाद, आलस्य जस्ता मानवीय विकार तथा क्लेशहरूका कारण शरीर, मन, भावना, चेतनामा उत्पन्न हुने हर प्रकारका समस्या, अस्वस्थता तथा रोगहरू, मुटु तथा मुटुसँग सम्बन्धित रोगहरू, फोक्सो तथा फोक्सोसँग सम्बन्धित रोगहरू, अनिद्रा, भाव परिवर्तन अथवा मुड स्विङ, बेखुसी, बेचैनी, असन्तोष, गुनासो, अविश्वास, खराब सम्बन्धहरू, अशान्ति, अस्वीकार, घृणा, कुण्ठा, तनाव, चिन्ता, विषाद, अवसाद, विक्षिप्तता आदि मनोभाव र भावदशा र मनोदशाका समस्याहरू यससँग सम्बन्धित रहेका हुन्छन्।
अनाहत चक्र असन्तुलित तथा निष्क्रिय अवस्थामा छ भने व्यक्तिमा आन्तरिक रूपमा भित्रबाट बेखुसी, उदासी, अशान्ति, प्रेममा कमी, सम्बन्धहरू बिग्रिने, जीवनमा खालीपन हुने महसुस हुने, विगतमा भोगेका चोटिला अनुभव तथा अनुभूतिहरू सम्झिरहने, चित्त दुखेका घटनाहरू जस्तो प्रेममा धोखा, सम्बन्धमा असन्तुलन, विश्वासघात, घाटा, असुरक्षाको महसुस, आफ्नो निकट व्यक्तिको मृत्यु अथवा विछोड आदि महसुस, नकारात्मक विषयहरू बार बार स्मृतिमा आइरहन्छन् र परिणामस्वरूप कसैसँग बोल्न मन नलाग्ने, घर बाहिर निस्कन मन नलाग्ने, हाँस्न खुसी हुन मन नलाग्ने, एक्लै बसिराख्ने, रमाउन पनि मन नलाग्ने, अरूलाई विश्वास गर्न नसक्ने, रोइरहने अथवा रुन मन लागिरहने, नयाँ सम्बन्ध बनाउन डराउने, डर लाग्ने, बिना कारण भय तथा असुरक्षा महसुस गरिरहने जस्ता समस्या तथा अस्वस्थताहरू देखा पर्दछन्। खास गरिकन स्थूल शरीरभन्दा भित्र रहेको सूक्ष्म शरीरका मनोभावका भावनात्मक संवेगहरूका विषयहरूसँग सम्बन्धित समस्याहरू, अस्वस्थता तथा विकारहरू मनुष्यमा देखिन्छ अनाहत चक्र असन्तुलित छ भने। लगातार यस्ता नकारात्मक भाव तथा विकारहरू, बेचैनी तथा दुःखहरू आफूभित्र गुम्स्याएर तथा दबाएर राख्ने प्रवृत्ति बढ्दै जान्छ। यस्तो अवस्थामा व्यक्तिको मानसिकता तथा भावनामा कुण्ठा बढ्दै जान्छ र अनाहत चक्रमा यसको नकारात्मक प्रभाव पर्छ र चक्र असन्तुलित तथा निष्क्रिय हुँदै जान्छ। अनाहत चक्र अझ बढी असन्तुलित तथा अति निष्क्रिय भयो भने व्यक्तिमा दबिएर रहेका कुण्ठित भावनाहरूका कारण शारीरिक, मानसिक, भावनात्मक र चेतनात्मक, बौद्धिक, शरीर र स्वास्थ्यमा विभिन्न प्रकारका समस्या, विकार, अस्वस्थता तथा रोगहरू देखा पर्दछन् र यस्तो अवस्थाले कहिलेकाहीँ व्यक्तिलाई आत्महत्याको सोच तथा आत्महत्या जस्तो जघन्य दुर्घटनासम्म पनि पुर्याउँछ अथवा अति मुड स्विङ भएर हिंसाका घटना गर्ने, नराम्रा काम गर्ने, अरूलाई दुःख दिने र आफूलाई पनि दुःख दिने जस्ता कामहरू पनि गर्दछ र यस्तो अवस्थाले परिवार, समाज, राज्य, विश्व, प्रकृति सबैतिर अस्तव्यस्तताको अवस्था ल्याउन सक्छ। ल्याएका उदाहरणहरू धेरै छन् हाम्रै वरिपरि, हाम्रै परिवार, घर, समाजमा। अनाहत चक्र असन्तुलित तथा अति सक्रिय अवस्थामा छ भने यसले व्यक्तिमा आवश्यकताभन्दा बढी उदार हुने, भावनामा बहेर निर्णय लिने, परिणामको ख्यालै नगर्ने, अरूको भावको विचारै नगरिकन निर्णय लिने तथा कामहरू गर्ने, परिवार, साथी, सङ्गी, समाजका जो कोहीसँग चाहिने भन्दा बढी नजिकको सम्बन्ध बनाउने, असम्बन्धित वस्तु तथा विषयसँग ज्यादा घनिष्ठता तथा लगाव राख्ने, अरूमाथि चाहिने भन्दा बढी विश्वास गर्ने, आफ्ना प्रियजनहरूलाई थोरै मात्र कष्ट भयो, चोट पुग्यो, समस्या पर्यो भने आफू अत्यन्त संवेदनशील हुने तथा दुखी हुने, भावनात्मक रूपमा चाँडै असन्तुलित हुने जस्ता समस्या तथा विकारहरू देखा पर्दछन्। यस्तो व्यक्ति आफ्नो व्यक्तिगत जीवन र परिवारको जिम्मेदारी तथा उत्तरदायित्वलाई एकातिर पन्साएर तथा वास्ता नगरेर अरूको भलाइ तथा समाजसेवाको काममा आफ्नो सबै समय, धन सम्पत्ति तथा पुरै जीवन नै समर्पित गरिदिन्छ र एक किसिमले गैर जिम्मेदार, सन्की, अहङ्कारी, आडम्बरी जस्तो व्यवहार देखाउँदै जान्छ आफन्त तथा घर परिवारप्रति र अरूप्रति भने भावनामा बहेर सहयोग गर्छ, सेवा गर्छ। व्यक्तिमा यस प्रकारको भावना बढ्दै जाँदा यसले आफैलाई, आफ्नो परिवारलाई, नाता सम्बन्ध, समाजलाई समेत अप्ठ्यारो पार्न सक्छ। यस्तो व्यक्तिमा अरूले आफूप्रति दुर्व्यवहार गर्यो, बेइज्जत गर्यो, अन्याय गर्यो भने पनि सहने प्रवृत्ति बढ्दै जान्छ। यस्ता अन्याय सहने प्रवृत्तिले व्यक्ति लगायत परिवार, समाज, राज्य तथा पुरै प्रकृतिलाई नै नकारात्मक प्रभाव पार्न सक्छ, किनकि यसले नराम्रो अभ्यासलाई बढावा दिन्छ। अनाहत चक्रको सन्तुलित अवस्थाका परिणामहरू के हुन्छन्, अर्थात् सन्तुलित भयो भने के कस्ता सकारात्मक लक्षणहरू मनुष्यमा देखिन्छन्, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। प्रेम केन्द्रित अन्तर्भावनाको मूल केन्द्र अनाहत चक्र सन्तुलित, सक्रिय तथा जागृत अवस्थामा रहेको छ भने व्यक्ति सत्यनिष्ठ, कर्तव्यनिष्ठ, उत्तरदायी, जिम्मेदार तथा मिलनसार हुन्छ। सम्बन्धहरू राम्रा हुन्छन्। उसको हृदयमा सबै मनुष्य तथा प्राणीहरूप्रति समान भाव, प्रेम भाव, स्नेह, मैत्री, माया
श्रद्धा, दया तथा करुणा जस्ता महान मानवीय तथा सर्वकल्याण भाव सदा बनिरहन्छ। यो गुण मानवको प्रकृति प्रदत्त अथवा जन्मिँदै ल्याएका गुणहरू हुन्। पछिका जीवनका सिकाइहरूले यो गुणमा कमी ल्याउँदै जाने हो अथवा अनाहत चक्र असन्तुलित हुँदै जाँदा मानिसको यी जन्मिँदै आएका प्राकृतिक गुणहरूमा परिवर्तन आउँदै जान्छ र नकारात्मकतातिर बढ्दै जान्छ। ईश्वरप्रति आस्था, भक्ति तथा परम भक्ति र समर्पण भाव बनिरहन्छ। अनाहत चक्र सक्रिय हुँदाखेरि उसको सोच तथा विचार पारमार्थ र त्याग तथा वितराग अथवा स्वीकारपूर्ण त्याग, भोगका विषयहरूको स्वीकारपूर्ण त्यागलाई वितराग भनिन्छ। वितरागको भावनाले उत्प्रोत हुन्छ र सदा अरूको भलाइ हुने सर्वकल्याणका काममा आफ्नो समय र जीवन व्यतीत गर्दछ तथा समर्पित गर्दछ, तर आफ्नो वरिपरिका सबै अवस्थाहरूलाई सन्तुलित राखेर बुद्धिमत्तापूर्ण ढङ्गले गर्दछ। अनाहत चक्र सन्तुलित तथा सक्रिय भएको व्यक्तिका सबै नाता सम्बन्धहरू निस्वार्थ भावनामा आधारित हुन्छन् र अत्यन्तै विश्वासले भरिएका गहिरा सम्बन्धहरू हुन्छन्। यस्तो व्यक्ति सदा अरूको भलाइका लागि सहयोग, उपकार, परोपकार, दान, पुण्य, सेवा गर्न तत्पर हुन्छ तथा रुचाउँछ। अरूको पीडामा दुखी हुन्छ, अरूको खुसीमा हाँस्छ, तर विवेकपूर्ण ढङ्गले भावनामा बहेर अथवा अनियन्त्रित किसिमले होइन। अत्यन्तै कमलो मन तथा हृदय भएको, दयालु तथा करुणादायी हुन्छ। सबैलाई आफू सरह ठान्छ। आफैलाई जस्तो अनुभव अथवा पीडा हुन्छ अथवा खुसी, शान्ति, आनन्द हुन्छ, अरूलाई पनि त्यस्तै हुन्छ भनी ठान्छ र समभावको व्यवहार गर्छ। अरूसँग सेवा तथा परोपकारका पुण्य कार्यहरू गर्न पाउँदा आफूलाई भाग्यमानी महसुस गर्छ। आफू सदा खुसी, शान्त र आनन्दित रहन्छ र अरूलाई पनि सन्तोष, प्रसन्न बनाउने प्रयास गर्दछ। यस्तो व्यक्ति दिमागबाट भन्दा हृदयबाट सञ्चालित हुन्छ र हृदयबाट नै जीवनका हर प्रकारका निर्णयहरू गर्दछ। यस्तो व्यक्तिले आफ्ना र अरूका भावना तथा संवेदनाहरूलाई गहिराईमा महसुस गर्छ र हर प्रकारले आवश्यक सबैलाई आफ्नो दक्षताले भ्याएसम्म सहयोग गर्न तत्पर हुन्छ। अनिद्रा, भाव परिवर्तन अथवा मुड स्विङ, बेखुसी, बेचैनी, अविश्वास, अशान्ति, घृणा, कुण्ठा, तनाव, चिन्ता, अवसाद, खराब सम्बन्धहरू आदिबाट ऊ सदा मुक्त हुन्छ र यस्तो व्यक्ति मानसिक तथा भावनात्मक रूपले स्वस्थ तथा तन्दुरुस्त, प्रेमल, सुखी, खुसी, सन्तोषी, स्वीकार भावले भरिएको, सबैसँग सुमधुर सम्बन्ध राख्ने भएको, विश्वसनीय, कर्तव्यनिष्ठ, उत्तरदायी, शान्त र आनन्दित हुन्छ र सदा अरूलाई पनि यही सकारात्मक भाव तथा ऊर्जा गरेर सबैलाई सुख, शान्ति प्रदान गर्ने प्रयास गर्दछ र ऊ यो कार्यमा सफल पनि हुन्छ। आफूले राम्रो भाव राखेपछि जहिले पनि हामीले प्राकृतिक रूपमा जे रोपिन्छ त्यही फल्छ भने जस्तै आफू राम्रो, जगत राम्रो, आफू भलो, जगत भलो। उसले आफूले गरेको व्यवहारहरू अरूबाट पनि आफूप्रति त्यस्तै प्राप्त गर्छ र उसको जीवन सधैँ सुखी, शान्त, आनन्दित र एकदम सुखमय जीवन व्यवस्थित हुन्छ। हर प्रकारले सांसारिक जीवन पनि व्यवस्थित हुन्छ र पारमार्थिक जीवन पनि व्यवस्थित हुँदै जान्छ, किनकि चौथो चक्रबाट नै पारमार्थिक जीवनको मार्ग प्रशस्त हुन्छ, आध्यात्मिक जीवनको मार्ग प्रशस्त हुन्छ। जब मानिस यी सबै राम्रा गुणहरूले ओतप्रोत हुन्छ, स्वतः उसको आध्यात्मिक मार्ग अथवा आध्यात्मिक चेतना, आत्माको विकास हुँदै जान्छ। अनाहत चक्र सन्तुलित गर्ने संक्षिप्त उपायहरू यहाँ केही छन्। यसमा अनाहत चक्र सन्तुलित गर्ने उपायमा योगासन, हामीले अरू चक्रकोमा पनि हेऱ्यौँ। योगासन, प्राणायाम, मुद्रा, बन्द, ध्यान, आनापानसती, जीवनशैली, 3 को परिचालन, सत्सङ्ग, यो हामी बिस्तारै व्याख्यामा आउँछौँ। पहिलो योगासन। योगासनका विधिहरू गरेर अनाहत चक्र सक्रिय गर्न सकिन्छ। त्यसमध्ये चक्र आसन, अर्धचक्र आसन, सर्वाङ्ग आसन, हलासन, मार्जर आसन, गौ आसन, भुजङ्ग आसन, अर्धभुजङ्ग आसन आदिको अभ्यास गर्नुपर्दछ। यसका अतिरिक्त पनि छाती क्षेत्रलाई दबाब दिने अरू खालका योगासनहरूले पनि अनाहत चक्र सक्रिय, शुद्ध र सन्तुलित गर्न मद्दत गर्दछ। प्राणायाममा अनुलोम विलोम प्राणायाम, भ्रामरी प्राणायाम, पूरक, रेचक, कुम्भक प्राणायाम आदिको अभ्यास गर्नुपर्दछ। प्राणायामहरूले सबै चक्रहरूलाई सन्तुलित, सक्रिय गर्नलाई, जागृत गर्नलाई मद्दत गर्दछन्।
मुद्रामा पद्म मुद्रा, हृदय मुद्रा, वायु मुद्रा आदिको अभ्यास गरेर अनाहत चक्र सक्रिय गर्न सकिन्छ। बन्दमा जालन्धर बन्द, गहिरो श्वासभित्र लिएर चिउँडोलाई गलामा टाँसेर श्वास सकेसम्म लामो समय भित्र रोक्ने अभ्यास जालन्धर बन्द हो। यसले हाम्रो हृदय चक्रलाई सक्रिय, स्वस्थ र शुद्ध बनाउन मद्दत गर्दछ। ध्यान गरेर पनि अनाहत चक्र जागृत गर्न सक्छौँ हामीले। अनाहत चक्रको बीज मन्त्र यम हो। यम बीज मन्त्रको ध्वनि उच्चारण गर्दै तथा सुन्दै मन्त्रमा एकाग्र भएर ध्यान गर्न सकिन्छ। यम मन्त्रलाई हामी 3 प्रकारले उच्चारण गर्न सक्छौँ अथवा मनमा नै उच्चारण पनि गर्न सक्छौँ। आवाज निकालेर उच्चारण गर्दा चाहिँ धक्का दिने गरी हामी यम यम भन्छौँ। अनाहत चक्रमाथि दुवै हात खप्टेर राखेर त्यस्तै अर्को किसिमले यम भनेर लामो श्वासभित्र लिएर अनि गहिरो श्वास बाहिर फाल्छौँ। श्वास लिएको भन्दा फालेको समय बढी गर्छौँ। र अर्को किसिमले चाहिँ एक श्वासभरि भित्र पुरा श्वास लिएर एक श्वासभरि यम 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 गर्छौँ। छातीमा हात खप्टेर अथवा चक्रमाथि हात खप्टेर यो किसिमले हामीले ध्यान गरेर अथवा ध्यानको बीज मन्त्रको म्युजिक मात्रै बजाएर सुनिराखेर पनि अनि हृदय चक्रलाई याद गरिराखेर त्यसको रङलाई याद गरिराखेर पनि हामीले चक्रलाई सक्रिय, जागृत, शुद्ध, सन्तुलित बनाउन सक्छौँ। आनापानसती पनि ध्यान हो। बौद्ध परम्परा अनुसार विपासनामा आएको गएको श्वासलाई हेर्नेलाई आनापानसती भनिन्छ। लामो श्वास अनाहत चक्रसम्म लिनुपर्दछ चक्रलाई याद गरेर र अनाहत चक्रबाटै लामो गहिरो श्वास बाहिर छोड्नुपर्दछ। यसलाई श्वासमा आधारित ध्यान पनि भनिन्छ। चक्रलाई याद गरेर चक्रमैलाई नै सम्झेर श्वास लिने फाल्ने क्रियालाई आनापानसती ध्यान अथवा श्वास आएको गएको हेर्ने ध्यान भनेर यो ध्यानबाट पनि हामीले अनाहत चक्रको सन्तुलन बढाउन सक्छौँ, सक्रियता, शुद्धता बढाउन सक्छौँ। अब जीवनशैलीले हरेक कुरालाई छुन्छ। हाम्रो आहार विहार विचार कस्तो छ त्यही अनुसारको चक्रहरूको अवस्था रहन्छ। आहार शुद्ध भयो भने शरीर शुद्ध हुन्छ, शरीर शुद्ध भयो भने मन भावना बुद्धि चेतना पनि शुद्ध हुन्छ। मन भावना चेतना बुद्धि प्रत्यक्ष रूपमा अनाहत चक्रसँग सम्बन्धित रहेको हुन्छ। त्यसैले शुद्ध ताजा पोषणयुक्त आहार ग्रहण र पर्याप्त व्यायाम तथा विहार गर्नुका साथै सफा पर्यावरण र ताजा हावाको सम्पर्कमा आउनुपर्दछ। विभिन्न प्रकारका काम तथा गतिविधिहरू गर्दै तथा फुर्सद निकालेर प्राकृतिक सैरमा निस्किनु पर्दछ। सधैँ सकारात्मक सोच, सकारात्मक विचार, भाव, नियत, बोली, कर्म, व्यवहार, चरित्र तथा आचरण गर्नुपर्दछ। यस्तो प्रकारको जीवनशैलीले अनाहत चक्र लगायत हाम्रा सबै 7वटा चक्रलाई जागृत हुन, सक्रिय हुन, शुद्ध हुन एकदमै ठुलो मद्दत गर्दछ। अर्को उपाय पनि छ। हामीले यो चक्र एकदमै भावनात्मक सम्बन्ध, भावनात्मक फिलिङ अथवा संवेगहरूसँग सम्बन्धित भएकोले हामीले 3 सलाई पनि महत्त्व दिएका छौँ। 3 स अन्तर्गत जस्तो 3 र अन्तर्गत आहार विहार विचार भयो। आयुर्वेद साधना अथवा योग साधना अन्तर्गतका यी प्रमुख विषयहरू हुन्। त्यस्तै 3 स पनि अत्यन्तै महत्त्वपूर्ण छ। 3 समा सत्सङ्ग, साधना र सेवा, यसबारे बिस्तारै हामी अलिकति चर्चा गरौँ। 3 सको परिचालनबाट अनाहत चक्रलाई सन्तुलित, सक्रिय, शुद्ध गर्न सकिन्छ। अनाहत चक्र प्रत्यक्ष रूपमा मनुष्यको प्रेम केन्द्रित भावनाहरू, स्नेह, मैत्री, माया, दया, करुणा, श्रद्धा, भक्तिसँग सम्बन्धित भएको र प्रेम केन्द्रित भावनाहरूबाट शान्ति प्राप्त हुने भएकोले जीवनमा दिगो शान्ति ल्याउनका लागि अनाहत चक्र सन्तुलित, सक्रिय, स्वस्थ राख्नु तथा जागृत गर्नु अत्यन्तै आवश्यक हुन्छ। व्यक्तिको मानसिकता तथा भावनामा दिगो शान्ति खास गरी 3 स सत्सङ्ग, साधना र सेवाबाट प्राप्त गर्न सकिन्छ, जसले अनाहत चक्रलाई सन्तुलित, सक्रिय, स्वस्थ तथा जागृत गर्न भरपूर मद्दत गर्दछ। सत्सङ्गबारे थोरै जानौँ। सत्सङ्ग गर्नाले जीवन र जगत दर्शनका विषयहरूबारे सान्दर्भिक, सैद्धान्तिक तथा व्यवहारिक ज्ञान तथा विज्ञान हासिल हुन्छ। जीवनमा शान्ति तथा आनन्द प्राप्त गर्नका लागि के कस्ता कर्महरू गर्नुपर्छ, के कस्ता कर्महरू गर्नु हुँदैन
कस्तो सङ्गत गर्नुपर्छ, कस्तो सङ्गत गर्नु हुँदैन भन्ने विषयमा ज्ञान सत्सङ्गबाट हासिल गर्न सकिन्छ र यही लयमा आफ्नो जीवनयापनको दैनिकीलाई ढालेर जीवनमा भावनात्मक शान्ति आनन्द प्राप्त गर्न सकिन्छ। यस्तो अवस्थामा हृदय चक्र स्वतः जागृत हुन्छ। सत्सङ्ग भन्नाले सत्यको सङ्ग हो। शाब्दिक रूपमा सत्य त्यो मान्छेले मात्रै जान्दछ, सत्यको ज्ञान विज्ञान त्यो मान्छेले मात्रै चिन्न सक्दछ जो आफू सत्यमा उपलब्ध भएको छ। गुरु सद्गुरु योगी सन्त महात्माहरूको सत्सङ्ग अत्यन्तै राम्रो हुन्छ। यसले हामीलाई आध्यात्मिक जीवनको विकासमा मद्दत गर्दछ। सांसारिक जीवन त स्वतः नै राम्रो भइ नै हाल्छ। त्यस्तै साधना निष्ठापूर्वक अध्यात्म विज्ञान तथा योग विज्ञानका 100% वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूको निष्ठापूर्वक साधना गर्नाले शरीर र स्वास्थ्यका साथै मनुष्यको जीवनका सबै आयामहरू शारीरिक आयाम, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक विकासमा सकारात्मक प्रभाव पर्दछ र यस्तो अवस्थामा व्यक्तिमा मानसिक तथा भावनात्मक स्थायित्व कायम हुन्छ र अनाहत चक्र सन्तुलित तथा जागृत हुन्छ। साधना योग साधना अथवा अध्यात्म साधना एक किसिमको भयो आध्यात्मिक विकास पारमार्थिक जीवनको विकासका लागि। अर्को सांसारिक जीवनको लागि पनि हामीलाई साधना अत्यन्तै जरुरी हुन्छ। बिना साधना जीवन सफल हुँदैन, जीवन व्यवस्थित हुँदैन, सफलता हासिल हुँदैन। हामीले पढ्न पनि साधना गर्नुपर्छ, जागिर गर्न पनि साधना गर्नुपर्छ, व्यवसाय गर्न, सम्बन्ध बनाउन, जेमा पनि साधना चाहिन्छ। नृत्य गर्न, गीत गाउन बिना साधना केही पनि हुँदैन। सांसारिक जीवनलाई पनि साधनाले नै उत्कृष्ट बनाउँछ, सफल बनाउँछ र पारमार्थिक जीवन त साधना बिना सम्भवै हुँदैन। यसकारणले साधना अत्यन्तै महत्त्वपूर्ण छ। साधनाले हृदय चक्र अर्थात् अनाहत चक्र लगायत सबै चक्रहरूको जागरण सन्तुलित सक्रियतामा एकदमै राम्रो मद्दत गर्दछ। त्यस्तै अर्को बुँदा रहेको छ सेवा। निस्वार्थ भावले अरूको सेवा गर्नाले मानसिक तथा भावनात्मक शान्ति प्राप्त हुन्छ। सेवा भनेको निस्वार्थ भावले अरूलाई सहयोग गर्नु नै हो। आफूले केही प्राप्त गर्ने इच्छा तथा स्वार्थ राखेर कसैलाई केही दिइन्छ, गरिन्छ, सहयोग गरिन्छ भने त्यो सेवा होइन, त्यो व्यापार हो। व्यापारमा मानसिक तथा भावनात्मक शान्ति तथा आनन्द मिल्दैन, त्यो अर्कै चरणको कुरा हो। निस्वार्थ सेवाको चाहिँ अर्कै चरणको आनन्द तथा शान्ति हो। हरेक दिन निस्वार्थ भावले आवश्यक वर्गहरूका लागि दया तथा करुणाका सेवायुक्त कार्यहरू गर्नाले अर्थात् सर्वकल्याणका कार्यहरू गर्नाले व्यक्तिभित्र प्रेम केन्द्रित भावहरूको ऊर्जाको प्रवाह बढ्छ र अनाहत चक्र सन्तुलित सक्रिय स्वस्थ तथा जागृत हुन मद्दत गर्छ। किनकि अनाहत चक्रको मुख्य खुराक नै प्रेम हो अनि प्रेमको उत्पन्न हुने ठाउँ आधारशिला पनि अनाहत चक्र नै हो। दोहोरो सम्बन्ध छ। दया करुणाका कार्यहरू जस्तो अरूमा आश्रित तथा निमुखा वर्गहरू, गर्भवती महिला, साना बालबालिका, अशक्त बिरामी, अशक्त अपाङ्ग व्यक्ति, वृद्ध वृद्धा, जनावर, पशुपन्छी, प्राणी, वनस्पतिहरूको सेवा तथा उचित हेरचाह हुने सेवा प्रदान गरेर अनाहत चक्रमा प्रेम केन्द्रित भावना, सद्भावको भावना तथा समभावको भावना बढाउन सकिन्छ। यसरी बढेको प्रेम केन्द्रित भावनाहरूले अनाहत चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढाउँछ। सत्सङ्ग साधना सेवाबाट प्राप्त भएका सबै उपलब्धिहरूले अनाहत चक्रमा सकारात्मक ऊर्जाको प्रवाह बढाउने हुनाले र यसकारण चक्र सन्तुलित स्वस्थ सक्रिय र जागृत हुन मद्दत हुन्छ र अनाहत चक्र सन्तुलित सक्रिय र जागृत भएपछि हाम्रो पारमार्थिक जीवनसँगको सम्बन्ध पनि बलियो हुँदै जान्छ। सांसारिक जीवन त यसै पनि राम्रो बलियो व्यवस्थित हुन्छ। हामीले यो शीर्षकको विवरण यही समाप्त गरेका छौँ। हरिओम, धन्यवाद, शिवोहम।